नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरणमा। अष्टादशे पुराणेषु व्यासस्य वचनद्वयम् परोपकाराय पुण्याय पापाय परपीडनम्। 18 पुराण लेखिसकेपछि महर्षि वेदव्यास, जसले वेदलाई चार भागमा विभक्त गर्नुभएको थियो, उहाँले धर्म के हो भन्ने कुरा भन्नुभयो। जस्तो हामी सबैजना मान्छे आफ्नो आफ्नो विभिन्न सम्प्रदायमा लागेको हुन्छौँ, कोही राजनीतिक आस्थामा लागेको हुन्छ, सबैले आफ्नो आफ्नो परिभाषा बताउँछ र त्यो परिभाषाभित्र विभिन्न कुराहरू हुन्छन्। त्यहाँभित्रका त्यो शब्दहरू पारिभाषिक शब्द हुन्छन्, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, तब धर्म हुन्छ भनेर भन्ने कुराहरू गर्छन्। तर भगवान् वेदव्यासले, महर्षि वेदव्यासले के भन्नु भने, अर्कालाई हित गर्ने काम गर्यो, अर्कालाई राम्रो काम गर्यो भने त्यो पुण्य हो। परोपकाराय पुण्याय पापाय परपीडनम्, अर्कालाई दुःख दियो भने त्यो पाप हो। अर्कालाई शारीरिक रूपमा, मानसिक रूपमा, भाषिक रूपमा, कुनै पनि रूपमा मान्छेलाई दुःख दिने काम गरिन्छ, त्यो पाप हो। र अर्कालाई यदि हित गरिन्छ, अर्काको उन्नति गरिन्छ भने त्यो पुण्य हो। मान्छेहरू पुण्य र पुण्य कमाउनको लागि, धर्म आर्जन गर्नको लागि तीर्थाटन लगायत धेरै ठाउँहरूमा जानुहुन्छ, त्यो गलत होइन। त्यसको आफ्नो महत्त्व छ, त्यो सही कुरा हो। र तर एउटा कुरा के भन्यो भने, बेसिक कुरा चाहिँ कम्तीमा मानवीय धर्म चाहिँ मान्छेले कायम राखेको हुनुपर्छ। मानवीय धर्म भनेको के हो त भन्दाखेरि, मसँग जोडेका मान्छे, मसँग भेटेका मान्छेको चाहिँ उनीहरूको जीवन स्तर उगास्नको लागि अथवा उनीहरूलाई फाइदा हुनको लागि मेरो तर्फबाट केही सपोर्ट हुनसक्छ नि, मैले गरेको हुनुपर्छ। यो नै मान्छेको जीवनको सबभन्दा ठुलो उद्देश्य हो र यही कुरा मैले गरेको हुनुपर्छ। त्यसै पनि कार्यक्रम रूपान्तरणमा आज हामीसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ तारकेश्वर नगरपालिका वडा नम्बर 2 अध्यक्ष, वडा अध्यक्ष रविन्द्र केसी, साथै उहाँ नेकपा एकीकृत समाजवादी पार्टीको जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँ स्वागत छ कार्यक्रम। हस्त, धन्यवाद। अब सबभन्दा पहिला चाहिँ यहीँबाट जान चाहन्छौँ, तपाईँको 5 कार्यकाल लगभग भनौँ न पुरा हुने क्रममा छ, धेरै कामहरू धेरै भएका छन् यो बिचमा। यो पुरै कामलाई मूल्याङ्कन गर्नुपर्दाखेरि, आफैले आफैलाई समीक्षा गर्नुपर्दाखेरि चाहिँ कसरी समीक्षा गर्नुहुन्छ? त्यस्तो छ, हामीले कामका विषयमा जति हामीले जनताका अगाडि, चुनावभन्दा अगाडि घर दैलोमा जाँदाखेरि गरेका वचनबद्धताहरू पूर्ण रूपमा पालना गर्न सकेका छैनौँ भन्दा हुन्छ। तर पनि त्यति भनिरहँदाखेरिको अवस्थामा हामीले 80-85% काम चाहिँ पूर्णता गरेका छौँ। हजुर, त्यो कुराबाट जनता खुसी पनि हुनुहुन्छ। हजुर, कम्तीमा जति मैले गरेका कामहरू छन्, जस्तो बाटोघाटोलाई पर्मानेन्ट बनाउने कुराहरू, दिगो विकास सोचेर गर्ने, पर्यटन क्षेत्रमा गरिएका कामहरू, शिक्षा क्षेत्रमा गरेका कामहरू, स्वास्थ्य क्षेत्रमा गरेका कामहरू, कृषि र वृद्धवृद्धलाई समेत गरेका कामहरूलाई मूल्याङ्कन गर्ने हो भनेदेखि, हामीले जति बेला गरेको काममा म आफू पनि सन्तुष्टि छु र मलाई लाग्छ सिङ्गो तारकेश्वर वडा नम्बर 2 समुदायहरू पनि सन्तुष्टि हुनुहुन्छ भन्ने मैले बुझेँ। पूर्वाधारभित्र खानेपानीको पनि कुरा आएको छ, खानेपानीको विषयमा कस्तो कामहरू भएको छ? हामीले त्यो बेलामा चुनावी नारा नै बनाएका थियौँ, एक घर एक धारो भन्ने अभियान चलायौँ, जस अन्तर्गत म नै आइसकेपछि कार्यस्थली गाउँ विकास समिति हिजो भइरहँदाखेरि र आज तारकेश्वर वडा नम्बर 2 भनिरहँदाखेरि अवस्थामा हामीले 5 लगभग 1.5 लाख लिटरभन्दा माथिका ट्याङ्कीहरू निर्माण गर्न सफल भएका छौँ। प्रत्येक ठाउँहरूलाई चाहिँ हामीले खानेपानीको व्यवस्थापन गरिरहेका छौँ। त्यो व्यवस्थित अव्यवस्थित लाइनहरूलाई हामीले व्यवस्थित गर्ने कामहरू गरिरहेका छौँ। हिजोदेखि पनि त्रिभीम लाइनबाट गएको अल्लेको पानी आज पनि नगरमा आइरहेको छ। त्यो नगरमा रोक्न सक्यौँ भने त हामी असाध्यै राम्रा हुन्छौँ। सिङ्गो तारकेश्वरलाई पुग्ने पानी नै हाम्रो तारकेश्वर वडा नम्बर 2 छ। त्यति भनिरहँदाखेरि मेलम्चीको यो अहिले दुरावस्था बनिरहेको समयमा हामीले त्यहाँबाट पठाउनु पर्ने अवस्था भएकोमा, सिङ्गो 2 पनि पानी पर्याप्त मात्रामा पुगेको छ, जनता सबै जाने काका कुन हुन् भन्ने कुरा होइनन् कि, केही थोरै प्रतिशत अझै पनि बाँकी छ, जसमा बसन्त नगर कोलनी, लालीगुनास टोल हरू जस्ता ठाउँहरू र जुन सङ्गम बस्तीहरू, अहिले जुन नयाँ सहरीकरण भएर आइरहेको ठाउँहरूमा पानी पुर्याउन सकेको छैन। त्यो पानी पुर्याउनका लागि हामीले अहिले केउकेलसँग, जस्तो हाम्रो नगरपालिकासँग, अहिले हामीले विभिन्न सेक्टरहरूसँग पनि डिप बोरिङका कुराहरू गरिरहेका छौँ। डिप बोरिङ गर्ने तयारी गर्दैछौँ। यदि डिप बोरिङ गर्ने हो भने त्यो ठाउँहरूमा पनि पूर्णता हुन्छ र मलाई लाग्छ सम्भावना त यो मेरो प्लेटभरिमा कार्यस्थलीमा पानीको दुःख छैन, पानी एक घर एक धारा हुन्छ भन्ने मैले विश्वास लिएको छु। एकदमै। अब अर्को कुरा छ, जस्तो तपाईँको विकासका कुरा गर्दाखेरि जोडिरहने कुरा भनेको सुशासनका कुराहरू होइन, विशेष गरी भ्रष्टाचारका कुराहरू, सरकारी कार्यालय भन्ने बित्तिकै आम उपभोक्ताको, आम चाहिँ सर्वसाधारणको दिमागमा के हुन्छ भने, यहाँ ढिला सुस्ती, काम चाँडो हुँदैन, दुःख दिन्छ अनि भ्रष्टाचार हुन्छ भन्ने आम मान्छेको बुझाइ छ, भोगाइ पनि रहेको छ, कहीँ कहीँ त्यस्तो कुरा सुनिन्छ पनि। तपाईँको यो 5 करिबन 5 कार्यकालभित्र यो विषयमा तपाईँले आफूले कसरी चाहिँ सुशासन कसरी दिएर राख्नुभयो, बिना भ्रष्टाचार चलाउनु भएको भयो कि भएन, र आगामी दिनमा पनि तपाईँ सुशासनको लागि प्रतिबद्धता कसरी व्यक्त गराउन चाहन्छु? यस्तो छ, यो जुन सुशासनका कुराहरू गरिरहँदाखेरि कार्यस्थलीमा तारकेश्वर वडा नम्बर 2 गरेको प्रमुख विकास नै मान्नुपर्छ।
किनभने जनतालाई दिने सेवा सुविधा र जनताले पाउने जुन आकांक्षाले हामीलाई निर्वाचित गराएका थिए त्यो पूर्णता गराउने नै हाम्रो प्रतिबद्धता थियो। त्यसमा हामीले जनतालाई दिने सेवाहरू जुन कार्यालयबाट दिनुपर्ने सेवा जुन जनप्रतिनिधि भइसकेपछि गर्ने कर्तव्य त्यसलाई हामीले कहिले पनि हामीले कमी हुन दिएनौँ। जनताहरूले पाउने सेवाहरूमा मलाई भन्छन् भन्न त सरकार दुईवटा छ अहिले पनि हामी निर्वाचित भइरहँदाखेरि पनि एउटा कर्मचारीको सरकार चलिरहेछ एउटा जनप्रतिनिधिको सरकार चलिरहेछ भन्छन्। तर पनि त्यो हुँदाहुँदैको अवस्थामा हिजोको भन्दा कार्यस्थली वडा नम्बर दुईका जनताले पूर्ण रूपमा हिजोको भन्दा आज बढी सेवा सुविधाहरू पाएका छन् र सुशासनका सन्दर्भमा भ्रष्टाचारका कुरा गरिरहँदाखेरि आजसम्म हामी निर्वाचित भएर आइरहँदाखेरिको अवस्थामा तारकेश्वर वडा नम्बर दुईमा कुनै त्यस्ता एउटा पनि आज हामी पाँच वर्ष लगभग हुने अन्तिम समयमा आउँदैछौँ कुनै त्यस्ता कुराहरू सुन्नु परेको छैन कहीँ भोग्नु परेको छैन। यदि कोही कसैले प्रमाणित रूपमा ल्याउँछ भने त्यसको हामीले भागीदार त्यसको सजाय भोग्न सके पनि म यहीँबाट पनि भन्न तयारी छु र हाम्रो टिमले नै त्यो कामहरू गरेको छैन भन्ने कुरो हामी विश्वस्त छौँ र जनताहरू त्यसमा खुसी हुनुहुन्छ एकदमै। अब अर्को कुरा भर्खरै तपाईँबाट एउटा नयाँ कामको सुरुवात भएको छ एउटा रोचक पनि भएको छ यो तारकेश्वर नगरपालिकाभित्र रहेका वडाहरूमध्ये सम्भवतः सबभन्दा पहिलो वडामा तपाईँले आफ्ना बाँकी रहेका सबै वडा सदस्यहरूलाई कार्यवाहकको जिम्मेवारी दिनुभएको छ। भर्खरै एकजना दलित कोटाबाट उठ्नुभएको एकजना म्यामलाई पनि उहाँ यहाँले भर्खर कार्यवाहक अध्यक्ष पनि जिम्मेवारी दिनुभएको छ। यो एउटा नयाँ चाहिँ कामको थालनी गर्नुभएको छ यो तपाईँ के सन्देश दिन खोज्नु भएको? हामी किनभने तारकेश्वर वडा नम्बर दुईबाट निर्वाचित जनप्रतिनिधिहरू क्वालिफाइड हुनुहुन्छ सक्षम हुनुहुन्छ त्यो कारणले नै उहाँले पाउनु भएको। हामीले उहाँलाई हिजो राज्यले कोटाको कुराहरू गरेर म कोटाको विरुद्ध उहाँहरू खुल्लाबाट आउन सक्नुहुन्छ उहाँहरूसँग क्षमता छ त्यो क्षमता अनुसार उहाँलाई चाहिँ दिएको र म निर्वाचित भइरहँदाखेरिको अवस्थामा पनि मलाई लाग्थ्यो कम्तीमा पनि मसँग सबै साथीहरू क्यापेबल हुनुहुन्छन् उहाँहरू पनि मै जत्तिकै मत ल्याएर चुनाव जित्नु भएको उहाँलाई वडा अध्यक्ष बनाउनु चाहिँ किन चाहिँ त्यसमध्येमा पनि सरकारले दिएको स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत नै म आफू जिल्लाभन्दा बाहिर रहेको समयमा दिन पाउने अधिकारका विषयमा सम्पूर्ण चारैजना सदस्यहरूलाई वडा अध्यक्ष बनाउने रहर हो त्यो रहर चाहिँ मैले पुरा गरेको छु। कम्तीमा ती साथीहरू पनि खुसी हुनुहुन्छ र मलाई लाग्छ हामी अहिले समानताका कुरा गरिरहेछौँ हामी अहिले समाजवादका कुरा गरिरहेछौँ के उहाँहरू चाहिँ हिजोदेखि जातले पिछडिएको भन्दैमा के उहाँहरूलाई दिनुहुन्न थियो किन नहुने? त्यो कुरा चाहिँ नि तारकेश्वर नगरपालिकाको वडा नम्बर दुईबाट सुरु होइन सबैले पाउनुपर्छ उहाँहरूले पनि सबै निर्वाचित भएर आउनु भएको त्यो कारणले गर्दाखेरि पनि हामीले दलित भनेर हेप्न पाइँदैन महिला भनेर छुट्याउन पाइँदैन विभेद गर्न पाइँदैन हामी लैङ्गिक समानताका कुरा गर्छौँ भने सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूले ती अधिकार पाउनुपर्छ उहाँहरू क्यापेबल हुनुहुन्छ भन्ने चाहिँ नि मैले विश्वस्त लिएँ र म चाहिँ नि उहाँलाई दिन तयारी भएर यदि उहाँबाट कुनै कमी कमजोरी भएको छ भने पनि उहाँलाई अझ म योभन्दा पनि पोख्त बनाउनु म तयारी छु एकदमै। पक्कै पनि एउटा विभेदको रूपमा होइन नारी पुरुषको विभेद अथवा तपाईँको दलित जातको भनेर विभेद जुन विभेद छ त्यो विभेदलाई हटाउनको लागि र त्यो विभेदको विरुद्धमा जुन एउटा कदम उठाउनु भएको छ भलै सानो होस् त्यो कदमको लागि तपाईँलाई हामी साझा पाना टिमबाट प्रशंसा गर्न चाहन्छौँ यहाँलाई बधाई छ त्यो कुराको लागि धन्यवाद। अब अगाडि बढ्न चाहन्छु जस्तो चाहिँ तपाईँको यो भनौँ न तपाईँले चाहिँ एउटा आफू जनप्रतिनिधिको रूपमा समाजलाई गर्नुपर्ने सेवाको जुन काम गरिरहनु भएको छ आफ्नो दैनिक काम गरिरहनु भएको छ अब यसको अर्को पाटो छ तपाईँ हालसालै एकीकृत समाजवादीमा तपाईँको प्रवेश भएको छ होइन तपाईँलाई एकीकृत समाजवादीमा प्रवेश भइसकेपछि तपाईँको केही तपाईँका हिजोका एमआलएका साथीहरूले के भनेका छन् भनेदेखि अलिक गद्दारी गऱ्यो उसले जित्यो एमआलएको चाहिँ चिन्हबाट उसले जितेको छ र आज चाहिँ उसले हामीलाई धोका दिएर ऊ एकीकृतमा गएको छ यो चाहिँ पार्टीप्रतिको बेमानी भयो भनेर मान्छेले भन्छन् यसमा तपाईँ के भन्न चाहन्छु? पार्टीप्रतिको बेमानी नै होइन यसलाई चाहिँ उहाँहरूले बुझ्नु भएन हामीले गद्दार गरेकै छैनौँ हामी जति बेला निर्वाचित बन्दाखेरि नेकपा एमाले बनिरहेका थियौँ त्यो नेकपा एमाले त्यति बेला मात्रै थियो त्यति बेला त एकीकृत समाजवाद त थिएन एकीकृत समाजवाद किन जन्मियो ती कुराहरू आफ्नो ठाउँमा रहन्छन् तर पनि यहाँले भने जस्तो हामी जनतालाई गद्दारी गरेर पार्टीलाई बेइमानी गरेर कसैलाई चाहिँ नि दुःख दिनका लागि र नचाहिँदा काम गर्नका लागि हामी एकीकृत समाजवाद बनेका होइनौँ। हामीलाई पाँच वर्षसम्मको लागि जुन अधिकार जनताले दिनुभएको छ त्यो दिएको अधिकार हामी पूर्णता गर्नका लागि हामी तयारी छौँ। यो पाँच वर्षभित्रमा हामी कुनै पनि पार्टी हेर्दैनौँ। म अहिले एकीकृत समाजवादको जिल्ला कमिटीको सदस्य भइरहेको अवस्थामा के हिजो हामी त्यहाँ नेकपा एमालेको बन्दाखेरि के काङ्ग्रेसका काम गरेनौँ? यो त उहाँले लाउने आरोप हो। उहाँहरूले भन्नुभयो म त्यो बेला त एकीकृत समाजवाद थिएन म नेकपा एमाले थियो नेकपा एमालेको चाहिँ उम्मेदवार बनेर जितिरहँदा मैले सूर्य चिन्ह पाउने स्वाभाविक थियो मैले चिन्हलाई धोका दिएको होइन पार्टीले गद्दार गरेको छैन म दुई नम्बरको जनतालाई कदापि धोका दिने छैन र म कुनै हालतमा पनि जनताको जिम्मेवारी पूर्णता गर्नको लागि म उत्तरदायी छु। ओके अब अर्को कुरा जस्तो हिजो त अब भोलिका केही समयपछि चुनाव आउँदैछ भोलि चुनाव आउँदैछ स्थानीय तहको चुनाव पनि चार पाँच महिनाभित्र अथवा
केन्द्रको चुनाव पनि एक वर्षभित्र चाहिँ सुरु हुने कुरा छ, समयमा भयो भनेदेखि। यो बेलामा चाहिँ हिजो तपाईँ सूर्य चिन्हबाट जानुभएको थियो, अब तपाईँ कलम चिन्हबाट जानुपर्ने हुन्छ, तपाईँ नभए पनि तपाईँको पार्टीका तपाईँको कोही साथीले तपाईँ पठाउनुपर्ने हुन्छ। अनि तपाईँलाई लाग्दैन सूर्य चिन्हको जस्तो ब्रान्ड कलम चिन्हको छ, जनताले तपाईँलाई रुचाउँछन् अथवा जनताले त्यो ब्रान्डलाई चिन्छन् भन्ने लाग्छ? के लाग्छ, ब्रान्डले प्रभाव पार्छ कि पार्दैन? त्यसले कुनै पनि केही प्रभाव पार्दैन मेरो भनाइ। जस्तो हिजो सूर्य चिन्हको कुरा यहाँले उकाइरहनु भएको छ नि, सूर्य चिन्ह के नेकपा एमाले दाइजो पाएको चिन्ह हो? 2043 सालमा स्वतन्त्र वामपन्थी उम्मेदवार बनेका पद्मरत्न तुलाधरले लिएर आउनु भएको थियो, त्यो बेला पनि त सूर्य चिन्ह थियो त। त्योभन्दा पश्चात आइसके पश्चात नेकपा एमाले लिए सूर्य चिन्ह, त्यसले चाहिँ नि ब्रान्ड बन्थ्यो भनेदेखि। हिजो हामी 74 सालको निर्वाचनमा नेकपा एमाले र माओवादी मिलेर नेकपा बनिरहेको अवस्थामा 74 सालको चुनावमा चाहिँ मेरै क्षेत्रमा भन्नुहुन्छ भने हामीले प्रदेशमा सङ्घमा चाहिँ प्रदेशमा एमालेको उम्मेदवार उठायौँ, सङ्घमा चाहिँ माओवादीबाट उम्मेदवार उठायौँ, र माओवादीबाट उम्मेदवार उठ्नु भएकोले चिन्ह के लिनुभएको थियो? गोलाकारभित्रको हैँसा हतौडामा के हामीले भोट हालेनौँ? अहिले हामी सूर्य चिन्हको कुरा गरिदिए नि, चिन्ह गौड होइन। मलाई लाग्छ चिन्ह हिजोका दिनमा मान्छेले जति भनिरहेको थियो त्यो चिन्हलाई प्रभाव पार्नको लागि आज कलम पनि ठुलो कुरो होइन। जसले पहिलो त आफूले गरेका काम, जुन क्रियाकलापबाट, जुन पार्टीले गरेको क्रियाकलापबाट, जुन व्यक्तिहरूबाट जति प्रभावित हुन्छन् त्यसरी हेरेर दिने कुराहरू हुन्। मलाई लाग्छ चिन्हले चाहिँ नि अहिले गौण पारेको छ, भोलि चुनावमा प्रभाव पर्छ भन्ने कुरा होइन। मलाई लाग्छ जनताले अहिले पनि कलम चिन्हमा पनि भोट हाल्नुहुन्छ। किन भन्दाखेरि यहाँलाई प्रत्यक्ष उदाहरण छ, अस्ति भर्खर भएको राष्ट्रिय सभाको कुरा हेर्नुहोस् न, के खिमलाल देवकोटाज्यूले चाहिँ नि के उहाँलाई चाहिँ सूर्य चिन्ह नै हुने पनि त हार्नु भयो होला हिजो, होइन? किनभने कलम चिन्हले त उहाँले चुनाव जित्नु हुन थियो, नहुने थियो त त्यसो भए? के ब्रान्ड थिएन के त्यहाँ चाहिँ चिन्ह थाहा नै नपाउने सभासदहरूले दिनुभएको मत हो र उहाँले? किनभने व्यक्ति, उहाँको जुन कार्यशैली, उहाँको दक्षता खुबी हेरेर चाहिँ दिएको हो नि। खिमलाल देवकोटा त एउटा स्वतन्त्र उम्मेदवार बनेर पनि चुनाव त जित्नु भयो त। भनेपछि चुनाव चिन्हले प्रभाव पार्ने होइन, व्यक्ति विशेष हुनु पर्यो, कम्तीमा पार्टीका नीतिको कुराहरू हुनु पर्यो, ती कुराहरूका कारणले चुनाव जितिने कुराहरू हुन्। योजना तर्जुमा गरेर जो पार्टीले चाहिँ जनताका माझमा जनतालाई दिने सेवा सुविधाहरू जसले पुर्याउन सक्छ त्यो पार्टी अग्रपङ्क्तिमा रहन्छ, त्यो पार्टीले चुनाव जित्छ। यहाँ चिन्हले चुनाव जित्ने होइन। हामी अब समग्र कम्युनिस्ट एक हुन्छौँ भनेर तपाईँहरू जानुभयो, जनताको बिचमा जानुभयो, होइन? तपाईँ सबै कम्युनिस्ट पार्टीहरूसँग मिलेर जानुभयो, जनताले तपाईँलाई दुई तिहाईको चाहिँ पनि दिए, बहुमत दुई तिहाईको बहुमत सरकार चलाउनु भयो। पुरा सरकार चलाउन सकिएन, होइन? चलाउन नसकिसकेपछि चाहिँ पार्टी फुट्यो। फुटिसकेपछि चाहिँ आज फेरि पार्टी फुटेपछि दुईवटा एमाले र माओवादी भएपछि फेरि एमाले पनि अर्को पार्टी फुटेर आएको छ। यसले समग्र वामपन्थी विचारधारा, समग्र वामपन्थी आन्दोलनलाई प्रभाव पारेर तपाईँहरू जुन हिजो चाहिँ हिजोदेखि समाजवादको कुरा गर्नुहुन्छ, यहाँसम्म कि साम्यवादको समेत कुरा गरिन्छ, पार्टीभित्र त्यहाँसम्मको कुरा आएको छ, होइन? सारा चाहिँ तपाईँको चाहिँ शासित वर्गको शासन हुनुपर्छ, सर्वहाराको शासन हुनुपर्छ भनेर हिँडेको मान्छे अब यो समग्र चाहिँ पार्टी फुटले चाहिँ वामपन्थी आन्दोलन कमजोर गराउँदैन? होइन, यो फुट शब्दमै नराम्रो, जुनसुकै कुरामा पनि फुट हुनु भनेको राम्रो कुरा होइन। तर पनि त्यति भनिरहेको अवस्थामा, जति बेला नेकपा एमाले बनिरहेको अवस्थामा पनि, हिजो के नेकपा एमाले एउटै मात्रै पार्टी बनेर 2046 सालमा एमाले बन्यो हो र? विभिन्न कम्युनिस्टहरूको मोर्चा गठन भएर नै एमाले बन्यो हो त। आज यो हुँदाहुँदैको अवस्थामा यो दुर्भाग्य नै भन्नुपर्छ, यहाँहरूलाई मैले भन्नैपर्छ, यो दुर्भाग्य नै हो, कम्युनिस्टहरूको दुर्भाग्य नै हो। किनभने झन्डै दुई तिहाईको हाराहारीमा पुगिरहेको बेलामा यो एक अर्काको अहन्ता, घमण्ड र दम्मका कारणले चाहिँ यो पार्टी फुट्न गएको। यसको असर अहिले दुवै पक्षलाई छ। शक्तिमा छु म, भोलि शक्तिमा रहन्न म, पर्सि आउँदिनँ भन्ने कुरालाई होइन कि, सिङ्गो सङ्गठनलाई हेर्ने भनेदेखि यसले असर पारेको छ। योले मलाई लाग्छ राम्रो कसैलाई पनि गर्दैन। अब अर्को कुरा, जस्तो पार्टी फुटिसकेपछि विशेष गरी एमालेका शुभचिन्तकहरू, चाहे त्यो बौद्धिक वृत्तमा हुन् चाहे हरेक वृत्तमा भएका एमालेका शुभचिन्तकहरू, समग्र वामपन्थी आम चाहिँ वामपन्थी विचारधाराका शुभचिन्तकहरू, होइन, जसले चाहिँ वामपन्थीलाई चाहिँ स्वीकार गर्छन्, उनीहरू यसको चाहिँ प्रशंसकहरू के भन्छन् भने, माधव नेपालले तपाईँको एकीकृत समाजवादी किन गठन गर्नु पर्थ्यो? त्यहाँभित्रै रहेर झलनाथ पक्षधर थियो, आखिर त्यहाँ तिनवटा पक्ष थियो, केपी ओली, झलनाथ र माधव तिनवटा गुट थियो भन्ने कुरा बाहिर हामी सुन्छौँ पढ्छौँ। आखिर त्यो दुवैजना मिलेर त्यहाँ पार्टी सङ्घर्ष गरे भए, केपीलाई भोलि अल्पमतमा पारा भए गरे भए नि हुन्थ्यो। यो फुटको अवस्थासम्म गएर चाहिँ के यसले चाहिँ माधव नेपालको अथवा होइन एकीकृत समाजवादीको राजनीतिलाई अगाडि बढाउन सक्छ र भन्ने प्रश्न गर्छ नि, के भन्नुहुन्छ? यस्तो, यो माधव कुमार नेपाललाई मात्रै यहाँ दोष दिने ठाउँ छैन। किनभने मलाई लाग्छ श्रद्धेय माधव कुमार नेपालज्यूले धेरै प्रयासहरू गर्नुभयो पार्टी बचाउनका लागि। यहाँलाई मैले भन्नै पनि हुन्छ, यहाँलाई पनि थाहा छ, सबैले बुझेका छन्,
आज देशको संविधान नरहने अवस्था बनाइएको थियो, त्यो के माधव नेपालले गर्नुभयो? कोही कसैको दम्बमा लागेर कोही कसैको सत्ता मोहको कारणले गर्दाखेरि के सिङ्गो सङ्गठन सिद्धाउन सकिन्छ र? उहाँ हिजो पनि यो देशमा चाहिँ कम्युनिस्ट स्थापना गर्नुपर्छ भनेर लागि पर्नु भएको नेता हुनुहुन्छ, त्यो कारणले पनि उहाँले त्यो कम्युनिस्ट बिग्रिन दिनुहुन्न भनेर चाहिँ लाग्नु भएको हुनाले चाहिँ आज यो अवस्थामा आइपुग्यो हो। के समाजवाद चाहिँ ल्याउनका लागि एकीकृत समाजवाद पार्टी घोषणा गरेर के उहाँलाई पार्टी अध्यक्ष बन्ने रहर हो र? होइन नि, जो शक्तिमा रहेका मान्छेले को जो अहन्ता घमण्ड र दम्बका कारणले चाहिँ आज यो अवस्थासम्म आएको यहाँहरूलाई पनि जानकारी छ। किनभने कुन दिन चाहिँ उहाँले बैठक चाहिँ बोलाउनु भयो, कुन दिन चाहिँ स्थायी कमिटीको बैठक बोलाउनु भयो, त्यति गर्नु पोलिट ब्युरोको बैठक कहिले बोलाउनु भयो? के पार्टीमा संयोग भएपछि एउटै घर चलाउनको लागि त कम्तीमा श्रीमान छोराछोरी सबैको चाहिँ सल्लाह चाहिन्छ भने सिङ्गो पार्टी चलाउन देश हाँक्नको लागि कुर्सीमा बस्दैमा चाहिँ मात्रै त्यहाँ देश हाँकिन्छ र? हाँकिँदैन नि। त्यो कारणले गर्दाखेरि पनि कम्तीमा पनि यो देश बर्बादी हुनबाट बचाउनका लागि चाहिँ एकीकृत समाजवादको उदय भएको, त्यसको नेतृत्व चाहिँ माधव कुमार कमरेडले गर्नुभएको हो। खासै भन्नुहुन्छ भने यो अवस्थासम्म आउनका लागि मलाई लाग्छ केपी ओलीको मात्र दोष होइन, उहाँहरूका पछाडि लाग्नेहरू केही त्यस्ता सुन्डमुन्डाहरू र गुन्डागर्दी शैलीले पनि यो आज यो अवस्थासम्म आइपुगेको छ सिधै भन्दा हुन्छ। किनभनेदेखि यहाँलाई हामीलाई पनि पीडा छ, हिजो हामी पनि 30 वर्षसम्म यही पार्टीको लागि चाहिँ लेबी तिराएर इमान्दार कार्यकर्ता बनाएको छौँ, के हामीलाई पीडा छैन? हामीले चाहिँ यो हामीले सोधेर हिजो पार्टी जोडिदिनु भएको थियो उहाँहरूले, उहाँहरू 5 जनाले हात उठाएको भरमा त हिजो पार्टी एकन भएकै हो नि त। तल्लो लेभलसम्म कति पुगेन उहाँले कुन दिन चाहिँ मूल्याङ्कन गर्नुभयो? कि उहाँ त्यो दोष चाहिँ उहाँले लिनु पर्दैन? कुर्सीमा बसेर गर्दाखेरि जो सत्तामा छ त्यो मान्छेले गरेको मात्रै ठिक हो भनेर हामी ताली बजाउने पक्षमा छैनौँ। त्यो कारणले गर्दै पनि अहिले जुन आधार बोकेर हिँड्नु भएको छ, कम्तीमा पनि यो देशको चाहिने संविधान रक्षाका लागि भने पनि माधव कुमार नेपालले लड्नु भएको छ, उहाँका पछाडि धेरै कमरेडहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, हामी जस्ता एकदम स्वतन्त्र स्वच्छ छवि भएका कार्यकर्ताहरू उहाँका पछाडि छौँ। हामी जसरी भए पनि कम्युनिस्ट फुट्नुसँग कुरा भएन, हिजो जुट्दा राम्रो थियो, कम्युनिस्ट फुट्नु दुर्भाग्य हो, तैपनि सम्भावना रहेछ भने पनि जुट्दै राम्रो हो, यदि जुटेन भने पनि नयाँ सिराबाट उठेर पनि एकीकृत समाजवादले अगाडि बढ्नेछ। ओके, अब एकीकृत समाजवादी अब आउने चुनाव पनि आउँदैछ, हिजो तपाईँ 30 वर्ष एमाले राजनीतिमा तपाईँ के भनेर जनताको बिचमा जानुहुन्थ्यो भनेदेखि, हाम्रो यो पार्टी यस्तो गौरवशाली पार्टी हो जुन पार्टीमा मदन भण्डारी जस्तो भनौँ न तपाईँको नेता हुनुहुन्थ्यो, नेपालको चाहिँ राष्ट्रिय नेता हुनुहुन्थ्यो, स्थापित नेता हुनुहुन्थ्यो, त्यसपछि मनमोहन अधिकारीले गरेको वृद्ध भत्ताको सुरुवातको कुराहरू गर्नुहुन्थ्यो लगायत अरू विभिन्न कुराहरू तपाईँ गर्नुहुन्थ्यो भने आज त पार्टी पहिलोचोटि बन्दैछ, तपाईँ त भेटरन पार्टीहरूसँग लड्नु पर्नेछ, काङ्ग्रेस एमाले अरू अरू पार्टीहरू पनि छन् भनेपछि जनतासँग भन्न चाहिँ के भनेर जानुहुन्छ? होइन, यसो छ, अहिले जनतासँग जानका लागि यहाँले देखिरहनु भएको छ नि त, के अहिले पनि एकीकृत समाजवादसँग त मान्छे छैन भन्दै थियो त, यहाँले देख्नु भएकै छ त, प्रदेश प्रमुख बन्नुभएको छ, के मान्छे नभए प्रदेश प्रमुख बन्नुहुन्थ्यो, मन्त्री भन्नुभएको छ, के मान्छे नभए त्यो भन्थ्यो र? सङ्गठन त छ त, मैले भेटरान भनेको को भने भेटरान पनि हामीले बनाएको भेटरान हुन्, मैले पनि हामी जस्ता कार्यकर्ताहरू लागेका थियौँ उहाँहरू भेटरान बन्नुभएको हो, हामी भोलि पनि बन्दैन भन्ने कुरामा छैन। आजै पनि मनमोहनहरूको मदन भण्डारीहरूको जस्तो उहाँहरूको जस्तो कम्युनिस्ट उहाँहरूको जस्तो स्वच्छ चलित्र भएका कम्युनिस्टहरू नभएको हुनाले आज दुःख पाइयो, किनभने हिजो जति उहाँले पनि त्याग गरिदिनु भए भए आज देश र जनताका लागि चाहिँ काम गरिदिनु भए भए आज यो पार्टी फुटेर यो अवस्थामा आउने थिएन, यो दुरावस्था हुने अवस्थासँग पनि जोगाउनु पर्छ भनेर उहाँहरू पनि लागिदिनु भए के आज पार्टी फुट्थ्यो र? फुट्दैन थियो नि। त्यो कारणले गर्दाखेरि पनि हामीलाई डर छैन जनताको माझमा जानको लागि, हामी नयाँ छौँ, नयाँ सिराबाट उठ्छौँ, पार्टीले दिएका निर्देशन अनुसार पार्टीले उठाइएका एजेन्डाहरू बोकेर हामी जनताको घर दैलोमा जान्छौँ। हामी चुनाव जित्नका लागि नै मैले लगाएको कोट राम्रो छ, मेरो अनुहार राम्रो छ, म चाहिँ सफेद छु भन्दै मैले चुनाव जित्यो होइन, पार्टीको नीति र सिद्धान्त विचार बोकेर हिँडेका जो जनताले बुझेका छन् तिनीहरूले मत दिएर तिनीहरूद्वारा चाहिँ हामी निर्वाचित हुने हो, त्यसैले हामी विजय हुन्छौँ भन्ने हाम्रो बुझाइ छ। मतलब तपाईँमा यो आत्मविश्वास अझै पनि छ कि हामी जनतालाई बुझाउन सक्छौँ, भलै हाम्रो चुनाव चिन्ह चाहिँ नयाँ होस्, हाम्रो पार्टी नयाँ होस्, तर हामी स्थापित हुन सक्छौँ, उठ्न सक्छौँ, तपाईँलाई पुरा विश्वास छ? हामी त्यसमा ढुक्क छौँ, किनकि भन्दाखेरि मैले भने मेरो कामलाई चाहिँ 2 नम्बरवटाले हेरिदिनु पऱ्यो, मैले गरेको जुन योजनाहरूका लागि बाँकी रहेका कामहरू कति छन् त, मेरो हिजोसम्म दीर्घकालीन योजनाहरू के के बनाएको थियो त, ती योजनाहरू कति पूर्ण भयो त, आजसम्म गरेका कामहरू चाहिँ ठिक थियो कि थिएन, मैले चलाएका प्रशासनहरू कति चाहिँ चुस्त दुरुस्त थिए त, कम्ती त्यो मूल्याङ्कन गर्ने काम त तारकेश्वर वडा नम्बर 2 का जनताहरूले हो नि त, तिनीहरूले जबसम्म बुझ्छन् भने म पूर्ण पहिले पछि पनि सफलता हुन्छु। अब अर्को प्रसङ्ग के छ भन्नुहुन्छ भने यो चाहिँ पार्टीकै प्रसङ्ग कुरा गर्दाखेरि राजनीति भनेको हरेक सम्भावनाको खेल हो भन्छन् होइन, पार्टी अर्को पार्टीसँग एकीकरण हुने होइन, यता एकीकृत
चाहिँ तपाईँको माओवादीसँग एकीकरण हुने अथवा अरू पार्टीसँग एकीकरण हुने अथवा एमालेसँग एकीकरण हुने यी सबै सम्भावनालाई निहाल्दाखेरि चुनाव अगाडि पनि हुनसक्छ भन्ने सम्भावना निहाल्दाखेरि यसमा कतिको तयार हुन्छ? त्यो त हुनसक्छ, त्यो कुरालाई हामीले नकार्न सक्दैनौँ। अघि मैले भने नि जुन बेला पार्टी जोडिँदा पनि हामीलाई त्यो कुराको जानकारी छैन, भोलि फुट्दाको अवस्थामा पनि हामीलाई जानकारी त थिएन नि त। पार्टी कम्तीमा यी कारणले फुट्यो भन्ने कुरा हामीले जसरी भने जस्तै भोलि जुट्दाको अवस्था नै हुनसक्छ। अहिले पनि जुन सत्ता समीकरण भइरहेको छ के अन्य दलहरूसँग त भइरहेछ नि, नेकपा एमाले एक्लै भइरहेछ त। अहिले हिजो द्वितीय बहुमतको हाराहारीमा रहेको नेकपा एमाले आज प्रतिपक्षको भूमिकामा बस्नु परिरहेछ। त्यो चाहिँ कसले चाहिँ निताएको हो त? त्यो नेकपा एमाले आफैले निताएको हो त। कम्तीमा यो भइरहेको अवस्थामा अबका समयलाई पूर्णता दिनुपर्छ भनेर नै जो माओवादी जो काङ्ग्रेस र एकीकृत समाजवाद लागेर नै आज चाहिँ पार्टी गठन भएर सरकार सञ्चालन भएको छ नि। अहिलेलाई तत्कालको विषय भनेको हामी देश कसरी खाल्डामा परेको खाल्डोमा पार्नु हुँदैन, हामी कसरी चाहिँ जोगाउनु पर्छ भनेर लाग्ने परिस्थिति हो। यहाँ अहिले कसको नीति र सिद्धान्त मिल्यो मिलेनसम्मको लागि होइन, त्यो समयसम्म जसलाई दिएको बहुमत छ त्यो बहुमत त पूर्णता गर्न नसकिसकेपछि पनि कम्तीमा देशको संविधानको संरक्षणका लागि जुन देशको जनताको हितका लागि चाहिँ उहाँले जुन समीकरण गर्यो सत्ता समीकरणको लागि अहिले सरकार चलाइरहनु भएको छ, भोलिका दिनमा आउँदै गरेको चुनावमा पनि यो हुन सक्दैन भन्ने कुरा छैन। यहाँलाई थाहा छ आउँदै गरेको राष्ट्रिय सभाकै चुनावमा अहिले आइरहेका छन् त, कम्तीमा अनलाइन मिडियाहरूमा यहाँ जस्ता धेरै कुराहरूमा आइसकेका छन्। यो चाहिँ हुन्छ हाम्रो भनेर आइसकेका छ त, भनेपछि के उहाँहरूको समीकरण हुँदैन भन्न सकिँदैन? समीकरण हुनसक्छ र भोलि गएर एमाले सबै फेरि मिल्नै सकिँदैन भन्ने चाहिँ होइन मेरो बुझाइ। पार्टीको नीति सिद्धान्त अनुसार हामीले गरेका गल्ती चाहिँ हामीले गल्ती गरेका छौँ भनेर स्वीकार गर्नुहुन्छ नि, उहाँले चाहिँ स्वीकार्नुहुन्छ नि त, स्वीकार छ नि त, पार्टीले किन स्वीकार्दैन? उहाँहरूले उठाइरहनु भएको हिजै पनि केही साथीहरू यतापट्टि रहँदा रहँदै उतापट्टि जानुभयो, ती साथीहरू के का लागि जानुभएको थियो? उहाँहरूले हिजो 10 बुदा उठाएर जानुभएको थियो, आज त्यो 10 बुदा खोइ त, 10 बुदा कहाँ चाहिँ कार्यान्वयन भयो त? कम्ती उहाँहरूले उठाउनु पर्दैन? उहाँहरूलाई थाहा छैन हिजो के का लागि चाहिँ हामी समीकरण गर्छौँ भनेर उहाँहरू वार्ता टोलीमा बस्नु भएको होइन? उहाँहरूले त्यो 10 बुदाको समीकरणलाई चाहिँ नि तथ्यपरस्त बाहिर ल्याउन सक्छौँ, त्यसको एकता भएपछि मात्रै हाम्रो एकता हुन्छ भनेर भन्दा हुँदै उहाँहरू उतापट्टि गएर पनि केही गर्न सक्नु भएन जस्तो लाग्छ मलाई। किनकि यहाँलाई मैले भन्दै पनि हुन्छ त्यो, किनकि जस्तो अहिले भर्खर हामीले देखाएको छौँ प्रवक्ताका कुराहरू हेर्नुहोस् त, आज प्रवक्ता फलानु भनेको छ भोलि चाहिँ होइन भनेर चेन्ज गरिदिएको छ, सुदूरपश्चिममा हेर्नुहोस् त इन्चार्ज फलानु भनेर तोडिया छ पर्सिपल्ट होइन भनिदिया छन्। के आफूले चाहेर मात्रै चल्ने पार्टी चाहिँ कम्युनिस्ट पार्टी एमाले हो र? त्यही अवस्थाको कारणले गर्दा यो हुनु हुँदैन भन्ने पक्षमा हो हामी चाहिँ। 30 वर्ष राजनीतिक जीवन, 5 वर्ष सक्रिय रूपमा वडा अध्यक्षको रूपमा काम गरिरहँदाखेरि तपाईँ धेरै जनताहरूसँग प्रत्यक्ष रूपमा भिज्नु भएको छ, यो भिजिरहँदाखेरि चाहिँ अब भनौँ न देश पुरा देशलाई यदि हामी इकाइमा विभाजन गर्दा एउटा वडासम्म आइपुग्दाखेरि चाहिँ के चिज भयो भने देश विकास हुँदो रहेछ र के चिजले चाहिँ देश विकास नरोक्दो रहेछ, अनुभूति के छ तपाईँ? मलाई लाग्छ हिजो 30 वर्ष जुन हामी विद्यार्थी कालदेखि राजनीति गऱ्यौँ, जानेर या नजानेर कम्युनिस्ट बन्यौँ, बिस्तारै त्यसका विचारहरू त्यसका दर्शनहरू नीति सिद्धान्तहरू बुझ्दै हामी आज मैले कार्यकारी पद सम्हालिरहेको अवस्थामा 74% निर्वाचित भएर आइसके पश्चात र हिजो म बाहिर बस्दाखेरिको अवस्थामा सजिलो रहेछ। एउटा सबैभन्दा पक्ष के रहेछ भने यदि भित्रै हृदयदेखि मैले चाहेर चाहिँ जनताका लागि गर्नुपर्छ, मैले देशका लागि गर्नुपर्छ, म आज यो ठाउँमा आएको छु भन्ने चाहिँ एउटा चाहना राखेर जो कोही पनि आउँछ इमान्दारिता देखाउँछ भनेदेखि देशमा विकास गर्नका लागि समृद्धि बनाउनलाई सङ्गठित रूपमा पनि राम्रो सबल बन्नका लागि कुनै समस्या छैन। कार्यक्रम रूपान्तरको हामी अन्तिम समयमा आएका छौँ। अब अन्तिममा जाँदा जाँदै जस्तो तपाईँको युवाहरूको कुराहरू छ, पछिल्लो समयमा राजनीतिमा पनि युवा नेतृत्व आउनु पऱ्यो, युवा नेतृत्व आउनु पऱ्यो भन्ने कुरा आइरहेको छ, हरेक काममा युवालाई अगाडि सार्ने कुरा भएको छ भनेदेखि विशेष गरी तपाईँ एउटा अध्यक्ष भइरहँदाखेरि अथवा भनौँ न तपाईँ एकीकृत समाजवादीको जिल्ला कमिटी सदस्य भइरहँदाखेरि चाहिँ युवालाई चाहिँ राजनीति अथवा देशको मूलधारमा अगाडि ल्याउनुको लागि चाहिँ कस्ता खालका योजनाहरू तपाईँ अहिले भनिरहनु भएको छ? युवाहरू त प्रमुख भूमिका त अनि स्वाभाविकै रह्यो, जस्तै मलाई लाग्छ केही चेन्जका लागि नयाँ परिवर्तनका लागि र भोलि भविष्यसम्म दीर्घकालीन सोच बनाउन सक्ने क्षमता भनेको युवाहरूसँग रहन्छ, त्यो कुरा प्रष्टै हो। अहिले पनि हामीले धेरै कुराहरू देखेका छौँ र यहाँले भने जस्तै तारकेश्वर वडा नम्बर 2 पनि यसको प्रमुख दायित्व भनेको सिङ्गो युवा पङ्क्तिलाई नै जान्छ, त्यो युवा पङ्क्तिहरूले जता चाहे त्यतै चाहिँ चुनाव जित्ने र हार्ने पनि हुनसक्छ र अब त्यसका लागि चाहिँ तपाईँको कार्ययोजना के छ 2 नम्बरको भनेर यहाँले जुन सोध्नु भयो त्यसको लागि धन्यवाद। जस्तै हामीले हिजोका दिनमा पनि युवा लक्षित कार्यक्रमहरू बनाएका छौँ,
जस्तो अहिले पनि लाग्छ हामीले नगरपालिका अन्तर्गत युवा खेलकुदका कार्यक्रमहरू होस् चाहे त्यो तारकेश्वर वडा नम्बर दुईले आफैले चाहिँ नि बनाइएको युवाको लागि चाहिँ नि भनेर रोजगार सम्बन्धीका तालिम होस् कुनै आय आर्जन वृद्धिका लागि तालिमहरू होस् र अहिले त मलाई लाग्छ तत्काल हामीले यो लोकसेवा आयोगको कक्षा पनि सञ्चालन गर्ने तयारी गर्दैछौँ सम्भावना कति रहन्छ ती साथीहरू कति चाहिँ त्यसमा चाहिँ आफू इन्भल्भ हुन चाहन्छन् यदि उहाँहरू इन्भल्भ हुन चाहनुहुन्छ भने हामी तारकेश्वर वडा नम्बर दुईले एउटा हामीले युवाको लागि चाहिँ तालिम कार्यक्रम भनेर हामीले पैसा छुट्याएका छौँ जस्तो हामीले युवा खेलकुदको लागि भने ग्राउन्डका लागि चाहिँ पैसा छुट्याएका छौँ शारीरिक सुगरताहरूको लागि चाहिँ हामीले ती कामहरूको चाहिँ अगाडि बढाइरहेका छौँ युवाहरू जहाँ जानुहुन्छ त्यहाँ निश्चित छ युवाहरूले जता लानु डोराउनुहुन्छ त्यतै जान सक्छ तर युवाहरूले डोराउँदै भन्दैमा पनि एउटा अपरिपक्वतामा होइन परिपक्वता हुनुपर्छ मलाई लाग्छ म आफै युवा भइरहेको बेलामा पनि मलाई लाग्थ्यो सबै कुरा गर्न सकिन्छ भन्ने कुरा थियो तर जुन ठाउँमा जुन समय जुन कुर्सीमा बसिरहँदैको अवस्थामा गाह्रै रहेछ जति सोचे जस्तो छैन जस्तो होस् दुइटैसँगै चाहिन्छ एकदम एकदम त्यो चाहिँ नि जरुरी हुनुपर्छ कार्यक्रम रूपान्तरमा आज यहाँले हरेक प्रश्नको जवाफ दिनुभएको छ होइन कार्यक्रम रूपान्तरमा यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हस् यहाँलाई पनि धन्यवाद रूपान्तरण कार्यक्रम मार्फत कम्तीमा समसामयिक विषयका कुराहरू र तारकेश्वर वडा नम्बर दुईका गतिविधिका बारेमा केही कुराहरू राख्ने अवसर यहाँले प्रदान गरिदिनुभयो त्यसैले पनि सिङ्गो रूपान्तर टिमलाई नै मैले पनि यहाँबाट धन्यवाद दिन चाहन्छु हस् थ्याङ्क यू सो मच त्यसैबिन कार्यक्रम रूपान्तरमा हामीसँग हुनुहुन्थ्यो रविन्द्र केसी तारकेश्वर नगरपालिका वडा नम्बर दुईका वडा अध्यक्ष साथै एकीकृत समाजवादीको जिल्ला कमिटी सदस्य उहाँसँग गरेको कुराकानी यहाँलाई कस्तो लाग्यो हजुरहरूले हामीलाई फेसबुकमा युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ कृपया कमेन्ट गर्नु होला कार्यक्रम रूपान्तरण आजलाई दिने कार्यक्रम रूपान्तरणबाट आजका हाम्रो अतिथि रविन्द्र केसी र म कार्यक्रम प्रस्तुत विद्रुफ यहाँ हामी दुवैजना बिदा हुन चाहन्छौँ नमस्ते।